अल्फा नेपाली ज्ञानमाला कक्षा 7 सुनाइ पाठ 10। पाठको शीर्षक छ पुस्तकालय। पुस्तकहरू रहेको घर पुस्तकालय हो। पुस्तकालयमा विभिन्न विधा र क्षेत्रका पुस्तक राखिएका हुन्छन्। पुस्तकालयमा पुस्तकहरू व्यवस्थित तरिकाले राखिएका हुन्छन्। पुस्तकालय ज्ञानको भण्डार हो। यहाँ गएर पुस्तकहरू पढेपछि मानिसले केही कुरा थाहा पाउँछ अनि केही कुरा सिक्छ पनि। मानिसले आफ्नो रुचि अनुसारका पुस्तक पढ्न पाउने ठाउँ पुस्तकालय नै हो। पुस्तकालयमा विभिन्न विषयका अनुसन्धानकर्तालाई चाहिने सामग्री पनि हुन्छन्। एउटै ठाउँमा बसेर विश्वभरको अथाह ज्ञानलाई आर्जन गर्न सहयोग मिल्छ पुस्तकालयबाट। पुस्तकालयले दिएको ज्ञानले मानिस जीविकोपार्जन पनि गर्न सक्छ। इन्टरनेटको विकाससँगै विद्युतीय पुस्तकालयको पनि व्यवस्था हुन थालेको छ। यस्ता पुस्तकालयमा मानिसहरू कम्प्युटरमा राखिएका सामग्रीहरू स्क्रिनमा पढ्न पाउँछन्। विद्युतीय पुस्तकालयमा संसारमा दुर्लभ मानिएका महँगा र आफूलाई आवश्यक पर्ने पुस्तकहरू तुरुन्त पढ्न पाइने हुनाले आजभोलि यस्ता पुस्तकालयको प्रयोग बढ्न थालेको छ।